नेपाली शेयर बजार तथा नेपालमा इन्सुरेन्सको महत्त्वबारे जानकारी लिनलाई यस च्यानल सब्स्क्राइब गर्नुहोला र आगामी दिनमा थप भिडियोहरू हेर्न नछुटाउनुको लागि अवश्य पनि बेल आइकनमा क्लिक गर्नुहोला। नमस्कार, म शिव भण्डारी। आज यस भिडियोमा चाहिँ हामीले सेयर बजारमा लगानी गर्नु पूर्व के कुराको जानकारी चाहिँ हामीले पहिल्यै लिनुपर्छ त्यसबारे जानकारी त्यसबारे केही इन्फर्मेसनहरू दिनेछु। सर्व अहिले ट्रेन्ड के छ, मार्केटको रिसेन्ट ट्रेन्ड के छ भने बजार अहिले त अब बजार घटिरहेछ होइन, लकडाउन खुलेपछि पनि केही समय घट्छ भनेर केही मान्छेहरू चाहिँ अब सेयर बजार प्रति आकर्षित हुँदैनन्। तर जुन बेला चाहिँ सेयर बजार बढिरहेको थियो, अब अस्ति यही माघदेखि माथितिर बढ्दै गयो होइन, त्यतिखेर के हुन्छ भने मान्छेमा क्रेज हुन्छ कि ए सेयर बजारबाट त टन्नै पैसा कमाइन्छ, यसमा त टन्न कमाइन्छ भनेर केही नबुझिकन लगानी गर्छन् होइन, अनि प्रोसेस पनि थाहा हुँदैन अझ कतिलाई, एउटा एउटा सोधी सोधी गर्छन् होइन। अनि अर्को के हुन्छ, अस्ति 1881 भयो त्यो बेला पनि धेरै नयाँ नयाँ मान्छेहरू एक्कासी छिर्यो कि अलि इन्फर्मेसनै नलिकन कि, त्यसैले तपाईँले सेयर बजारमा लगानी गर्नुपूर्व होइन प्रोसेसै सुरु गर्नु, तपाईँले अब ब्याङ्क एकाउन्टै हो नि त फर्स्ट प्रोसेस भनेको, त्यो प्रोसेस सुरु गर्नुभन्दा अगाडि पनि तपाईँले के जानकारी पाउनु पऱ्यो, के जानकारी चाहिँ लिइसक्नु पऱ्यो। त पहिलो स्टेप भनेको चाहिँ तपाईँले सेयरमा लगानी गर्न के कुरा चाहिँ चाहिन्छ, के कुरा चाहिँ गर्नुपर्छ त्यो बारे जानकारी लिनु पऱ्यो कि। प्रोसेसहरू के छ, ब्याङ्क एकाउन्ट खोल्ने, डिमेट एकाउन्ट खोल्ने, सिआरएन नम्बर लिने, मेरो सेयर लिने, अनि मेरो सेयरबाट भर्न सिक्ने, आइपिओ भर्ने ब्रोकरकोमा, त्यति गरे होइन, त्यो भनेको फर्स्टमा इन्भेस्टमेन्ट गर्ने प्रोसेस भयो नि त। यो प्रोसेसको चाहिँ डिटेल आइडिया मात्रै लिनु, पहिल्यै लगानी गरिहाल्नु पर्ने छैन, लगानी गरि नहाल्नु कि, आइडिया लिनु होइन। त्यसपछि अर्को भनेको चाहिँ के हो भने तपाईँले अर्को गर्नुपर्ने प्रोसेस भनेको खरिद बिक्री कसरी हुन्छ त, त्यसको प्रोसेस जान्नु पऱ्यो कि। अब प्रोसेस चाहिँ अघि मैले भनिहालेँ, मेरो सेयरबाट आइपिओ भर्नेसम्म प्रोसेस तपाईँलाई भने होइन, त्यसको डिटेल प्रोसेस चाहिँ म तपाईँलाई अर्को नेक्स्ट भिडियोमा अपलोड गर्नेछु होइन, त्यो भिडियो चाहिँ त्यसको लिङ्क चाहिँ कमेन्टमा हुन्छ है, त्यो कमेन्ट बक्सबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। अब अर्को नेक्स्ट प्रोसेस चाहिँ के हुन्छ भने सेयर त भर्नुभयो, भरेपछि त किनबेच त गर्नु पऱ्यो नि त, किनबेचको लागि कहाँ जाने त्यो बारे जानकारी लिनु पऱ्यो, नजिकमा ब्रोकरहरू कता छन्, अब कुन कुन ब्रोकरले चाहिँ सजिलै अलिकति, अब ब्रोकर सबै ब्रोकरकोमा जाने भन्ने त हुँदैन, कुन ब्रोकरले चाहिँ राम्रो फेसिलिटी दिइरहेछ त्यो ब्रोकरमा जाने होइन, अनि त्यसपछि किन्नलाई के गर्नुपर्छ, बेच्नलाई के गर्नुपर्छ त्यो बारे जान्ने है। त्यो गरेपछि चाहिँ पहिला के भयो प्रोसेस, स्टेप नम्बर वान के भयो भने तपाईँले लगानी गर्ने प्रोसेस जान्नु पऱ्यो, दोस्रो भनेको किनबेच गर्ने प्रोसेस जान्नु पऱ्यो, अर्को तेस्रो भनेको चाहिँ के हो भने कम्पनीहरू एनालाइसिस गर्न जान्नु पऱ्यो कि। कम्पनीहरू एनालाइसिसै नगरिकन ए एउटाले भन्छ यो कम्पनी त एकदम खतरा हो, यो कम्पनी एकदम खतम हो भन्छ होइन, त्यत्तिकै अनि त्यसपछि त्यो भरमा किनेर भएन कि। त्यसमा चाहिँ के भन्नु, अब कम्पनी एनालाइसिस गर्दाखेरि अलिक ब्रिफली भन्दा चाहिँ के हुन्छ भने तपाईँले कम्पनीको प्रमोटरहरू को को हो, अलि राम्रै प्रमोटर हो कि पहिला पहिला कम्पनी डुबाएको प्रमोटर हो, त्यसबारे जानकारी लिनु पऱ्यो। अर्को दोस्रो भनेको क्वार्टरली रिपोर्ट हेरेर फन्डामेन्टल एनालाइसिसहरू जान्नु, अब यो प्रमोटरको बारे डिटेल पनि फन्डामेन्टल एनालाइसिसमै पर्छ, तर अलिकति मेन फाइनेन्सियल स्टेटमेन्टको पार्ट चाहिँ तपाईँ क्वार्टरली रिपोर्टबाट हेर्नुभयो भने अलिकति राम्रो हुन्छ होइन। अनि अर्को थर्ड भनेको चाहिँ के हो भने त्यसमा चाहिँ तपाईँले अर्को कम्पनीको फ्युचर ग्रोथको पोसिबिलिटी कस्तो छ त्यो हेर्नुभयो भने चाहिँ कम्पनी एनालाइसिस गर्न पनि सहिलो हुन्छ। हो यो तिनवटा प्रोसेस, तपाईँले पहिला लगानी गर्ने प्रोसेस सिक्नुभयो, सिक्नुभयो है, लगानी गर्न सुरु गरिसक्नु भएको छैन सिक्नुभयो, त्यसपछि किनबेच गर्ने प्रोसेसबारे जानकारी लिनुभयो, त्यसपछि कम्पनी एनालाइसिसबारे पनि जानकारी, कम्पनी कसरी एनालाइसिस गर्ने भनेर पनि जानकारी लिनुभयो। यति जानकारी लिइसकेपछि बल्ल प्रोसेस सुरु गर्ने हो क्या, ब्याङ्क एकाउन्ट खोल्ने, अनि डिमेट एकाउन्ट खोल्ने, सिआरएन नम्बर लिने, मेरो सेयर लिने, आइपिओ भर्ने, त्यसपछि अनि आइपिओमा अब आइपिओ पनि पहिला पहिला पो थियो त, जुन कम्पनीको आइपिओ हाले पनि प्रफिटै हुने, अहिले त त्यस्तो ट्रेन्ड छैन, खतम कम्पनीहरू पनि आइरहेछ, त्यसमा पनि घाटा, अब 100 रुपियाँमा सेयर हालेको अहिले 52-55 पनि सेयर छ, त्यही भएर त्यो कुरा ध्यान दिनु पऱ्यो होइन। अब त्यो प्रोसेसहरूको चाहिँ डिटेल भिडियो, सपोज के हो त प्रोसेस, आइपिओमा आइपिओ भर्दाखेरि प्रोसेस, किनबेच गर्ने प्रोसेस, त्यसको चाहिँ डिटेल इन्फर्मेसन चाहिँ म नेक्स्ट भिडियोमा दिन्छु। तबसम्मको लागि म बिदा हुन्छु। यदि तपाईँलाई थप जानकारी चाहिएमा तपाईँले मेरो इमेल आइडी तथा व्हाट्सएप नम्बरमै म्यासेज गर्न सक्नुहुन्छ। हस्त, धन्यवाद। जय नेपाल।